नमस्ते हजुरहरू कस्तो हुनुहुन्छ? आशा गर्छु एकदमै राम्रो हुनुहुन्छ भनेर। हामी पनि एकदमै राम्रो। यो मैले मिनी ब्लग चाहिँ हिजो र आजको क्लिप मिलाएर बनाएको है। हिजो चाहिँ मैले पोस्ट गर्नु पाएको थिइनँ। सो हामी चाहिँ हेर्नु सक्नुहुन्छ मम्मी र मम्मा छोरी हामी चाहिँ निक्ल्यौँ एकछिन घुम्नुको लागि है। यहाँ चाहिँ चारैतिर हेर्नु सक्नुहुन्छ एकदमै हरियाली र मकै चाहिँ पुरै बढिसकेको छ। र प्रतिभा चाहिँ त साइकल चलाउँदै थिइन्। उसलाई चाहिँ मैले भन्दै साइकल नकुदाऊ किनकि उसको अस्ति साह्रै खुट्टा काटेको थियो। सो अब के गर्नु, नानीहरू साइकल छ भने चाहिँ कुदाउँछ। सो उसलाई अलिकति गाइड गर्दै मैले चाहिँ पल्लबुसँग खेल्दै उसलाई चाहिँ यता साइकल कुदाएर घरमा ल्याएँ है। घरमा ल्याएर चाहिँ दुईजना पढ्नु बस्यो र पल्लबुले चाहिँ यता पेन्सिल चाहिँ घुमाउनु थालेको चाहिँ अहिले दिदीसँग चाहिँ बसेर होला। उसले पेन्सिल चाहिँ साह्रै राम्रो पक्रिन्छिन् है। नानीहरूसँग म पनि एकछिन बसेर उनीहरूलाई पढाउँदै खेल्दै गरेपछि चाहिँ म यता जेठानी दिदी घरमा हाम्रो दिदी घरमा गएको थियौँ र दिदीले चाहिँ यता पुच्का पार्टी गर्नुभयो सानो है। पुच्का चाहिँ साह्रै टेस्टी बनाउनु भएको थियो। मैले चाहिँ 3टा मात्रै खाएँ। मलाई चाहिँ अलिक टन्सिलको प्रब्लम छ र हामीले बात गर्दै गफ गर्दै यहाँ आमाजू भान्जी दिदी प्रतिभा भाइहरू सबैजना मिलेर हामी खानु थाल्यौँ है। बाबा मम्मीले चाहिँ राखिदिएको थियौँ। उहाँहरू चाहिँ घरमा हुनुहुन्थेन, कतै काममा हुनुहुन्थ्यो बाहिर। सो मैले चाहिँ यता खाएर एकदमै टेस्टी बनाउँदै त बात गऱ्यौँ हामी एकछिन मैले गफ गरेर। र मलाई चाहिँ यता घरमा नानीहरू लन्च पनि खुवाउनु थियो र म यति खाएर चाहिँ म गएको भनेर चाहिँ म आएँ है। आएर चाहिँ यता मैले फेरि अन्डा बोइल गर्नु बसालेको थिएँ। सो यता म आउँदा ओर्दा अन्डा पनि पाकिसकेछ र अन्डा छिलेँ है। अन्डा छिलेर के चाहिँ भयो भने पनि सुन्नुहुन्छ भने अन्डा चाहिँ सबै छिल्कासँगै निक्ल्यो कि मेरो। अनि छिल्का त्यो अलिअलि लागेको त मैले खाएँ होइन। अरू सबै बाँकी दुईवटा चाहिँ एउटा चाहिँ सबैले निक्ल्यो कि छिल्कासँगै। कस्तो रिस पनि सुटेको के यस्तो भयो भने चाहिँ मलाई साह्रै रिस उठ्छ कि कहिले कहिले त्यस्तै हुन्छ नि त है। सो मैले यता अन्डा छिल्दै यो अन्डा निक्लेकोले चाहिँ म हैरान भएको थिएँ। अनि अलिअलि खानु चाहिँ मैले खाएँ हो। अब कहाँ फ्याँक्नु भनेर सबै छिल्कासँगै अन्डा गएको थियो। अनि यता अन्डा छिल्छर परे आजको यसरी नै गएर भोलिपल्ट हामी चाहिँ फ्री नुहाइँदै गरेर यता हामीले गुम्बा आजको दिनको यो चाहिँ हामीले बुद्ध पूर्णिमाको दिन मन्दिर लानु थियो, गुम्बा लानु थियो नानीहरूलाई। सो हामी सबैजना रेडीसेडी भएर गुम्बापट्टि आयौँ है। नानीहरू मजाले खेल्दै थियो। बाहिर पनि एकदमै गर्मी थियो। मौसम चाहिँ एकदमै राम्रो थियो तर मान्छे धेरै हुनाले गर्दा होला गरम पुरा भयो र यता नानीहरू पनि खेल्नुपट्टि लाग्यो। आज चाहिँ मैले पल्लबुलाई पनि लगेको थिएँ। अनि हामी यता गयौँ र नानीले चाहिँ यहाँ सानो नानी भेटेछिन्। उसँग चाहिँ मजाले खेल्नु थाल्यो। भित्र गुम्बामा जानु चाहिँ पुरै भिडकै जानु नसक्ने। म 2 खेप लाइनमा लागेँ तर जानु चाहिँ सकिनँ। र यता पल्लबुसँग खेल्दै थिइन्। फेरि एकछिन पछि पल्लबु चाहिँ पसेछिन् कताबाट भित्र हो। ऊ गएकोले गर्दा चाहिँ मलाई पनि जानु दिनुभयो किनकि अब नानी गएपछि त म पनि जानु पर्यो। र भित्र गएर चाहिँ एकदमै शान्ति लाग्यो, साह्रै राम्रो लाग्यो मलाई। मेरो चाहिँ फर्स्ट टाइम भिजिट हो यसरी गुम्बाभित्र हो। अन्त यता पल्लबु चाहिँ खेलिरहेको थिइन् है। एकछिन म पनि बसेँ, नानी गयो भने उसकै तालमा म पनि एकछिन बसेर है हेरेँ मजाले। अनि यता सबै पूजापाठ भइसकेर हामी यता खिचडीपट्टि लाग्यौँ खानु है। प्रसादहरू खायौँ सबैजना हामी यहाँ बसेर चोरमा बाहिरपट्टि बसेर खानु थाल्यौँ है। त्यहाँदेखि आजको मेरो दिन यसरी नै गयो। थ्याङ्क यू फर वाचिङ हजुरहरूलाई। बाई बाई।